क्षेत्र सेवालाई पुर्याउन सकेका छैनौँ, पुर्याइसकेका ठाउँमा पनि डिभाइस प्रयोग गर्न सक्ने अवस्थामा छौँ, क्वालिटी छैन, थुप्रै कुराहरू छन्। यो कुरालाई हामीले हाम्रा विगतका हाम्रा कामहरू के भयो यसका समाधानका निम्ति र आज हामी के गरिरहेका छौँ भन्ने विषयमा पनि गम्भीर समीक्षा गर्ने दिन हो भन्ने पनि मलाई आजको दिन लागेको छ। त्यस कारणले यो क्षेत्रका सबै सेवा प्रदायकका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको हुनाले र हाम्रो नियामक निकायकै आयोजनामा पनि कार्यक्रम भइरहेको हुनाले स्पेक्ट्रम म्यानेजमेन्ट गर्ने कार्यक्रम यो भने तापनि, यो कार्यशाला यो सेमिनार भने तापनि यससँग सम्बन्धित विषयमा पनि विशेष ध्यान दिन जरुरी छ, यसतर्फ पनि एउटा छलफल केन्द्रित बनोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र अहिले आउँदाखेरिमा हामी जसरी भनिराखेकै छौँ, विगतदेखि नै भनिराखेका छौँ र हाम्रोमा आउँदा यो ह्याब र ह्याबका कथा पहुँचौँ र पहुँच नहुने बिचको जुन एउटा ग्याप छ त्यो ग्यापलाई कसरी फुलफिल गर्ने, एकातिर हामी 5G भनेर हामी चर्चा गर्दैछौँ, त्यहाँ जानु पनि पर्नेछ, अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिस्पर्धा गर्नुपर्नेछ, हाम्रै छिमेकी राष्ट्र भारतमा 6G लन्च हुन थालिसक्यो, हामी 5G पनि पुग्न सकिरहेका छौँ, एकातिर यो छँदैछ। अर्कोतिर हामीले हेर्ने हो भने हाम्रो देश दूर दराजका गाउँहरूमा फैलिएको छ, त्यहाँ सामान्य नेटवर्क पनि नटिप्ने अवस्था छ, टेलिफोन सेवा नपुगेको अवस्था छ, 4G सेवा सबैतिर विस्तार नभइसकेको अवस्था छ। यसको ग्याप एनालाइसिस कहाँनिर हो, यसो गर्नुपर्ने हामीले चाहिँ यसको ग्याप कहाँनिर हो, किन भइरहेको छैन, हाम्रो टेक्निकल पार्टको समस्या कहाँनिर हो, हाम्रो व्यवस्थापकीय समस्या कहाँनिर हो र हाम्रा नीतिगत समस्याहरू के हुन्, यसको पनि हामीले सानो पानो छलफल गर्नुपर्नेछ भन्ने मैले देखेको छु।